$45 off. यहाँ टाढाको दृश्य पनि हेर्नुहोस्, रिक्साहरू, चिप्सहरू, स्न्याक बारहरू, यहाँ कोक, यो सोडाहरू यहाँ छ। अहिले हामीहरू स्ट्यान्ड छोडेर नन नजिकतिर लागिरहेका छौँ। यहाँ 2-story mall छ यहाँ। अब चाहिँ यहाँबाट चाहिँ बाहिर जान्छौँ हामीहरू। गुड मर्निङ एभ्रिवान, जसलाई नमस्ते। मेरो च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। मेरो ब्लग अहिले सुरु गरौँ। हामी रोड ट्रिपको लागि जाँदैछौँ। घरबाट निस्किसकेँ। घरबाट निस्किनलाई अलिक अलमल भएको छ। 2-3 चोटि फोहोरहरू गर्नु पऱ्यो। कहिले वालेट छुट्यो, कहिले के छुट्यो। छोड्ने टाइम 8 बजेको टार्गेट थियो, तर छोड्दाखेरि 9 बज्यो। द्याट इज युजुअल। यहाँ छ गाडीमा पछाडि हाम्रो संसारा र विनोद। छोडेर आएको 1 घन्टा जति भयो। अहिले हामी सिराक्युसतिर पुगेको छौँ। यहाँ सिराक्युसमा एउटा बिग अमेरिकन फ्ल्याग पनि फर्काइरहेको छ। अगाडि यहाँ हेर्नुहोस् त। अब हामीहरू यो सिराक्युस छोडेर बिङहामतिर लाग्दैछौँ। यो अहिले यो बिङहाम्पटनको एक्जिट हो, हामी लिँदैछौँ। अब यहाँबाट अरू 1.5 आवर गइसकेपछि हामी बिङहाम्पटन पुग्नेछौँ। र यहाँ सुत्नेहरू सुतिरहेछ। हामी छोडेर आएको 1 घन्टा जति भयो। घरमा बसेको भएदेखि केही पनि खानु पर्दैन थियो। ड्राइभ गरेर आएकोले यहाँ चाहिँ भोक लाएर चाहिँ चिप्सहरू खाइरहेछ। अहिले हामीहरू आइपुगिसकेको छ यो बिङहाम्पटनको रेस्ट एरियामा। यहाँ स्टप गरेको छ। गाडीमा भएको फोहोरहरू अलिकति पनि फाल्नु पर्यो। यो गाडी चलाएर आएर जम्मै यहाँ फोहोरहरू। बिङहाम्पटनको रेस्ट एरिया विटनी पोइन्ट। हामी रोचेस्टरबाट यहाँसम्म आउँदाखेरि अलमोस्ट 2 घन्टा लाग्यो। यहाँभित्रको यो दृश्य यस्तो छ। यतातिर गयो भनेदेखि यहाँको ट्रक स्टप हो। म एकछिन यहाँ बाल्कोनीमा गएर हेरौँ है त। यो यहाँको ट्रक स्टप। ट्रकहरू सबै यहाँ पार्क गर्छ। यहाँ टाढाको दृश्य पनि हेर्नुहोस्। इट्स सो नाइस। यहाँ भित्र छ यो भेन्डिङ मेसिनहरू। यहाँ डिफ्रेन्ट किसिमको भेराइटिज ड्रिङ्क्सहरू, चिप्सहरू, स्न्याक बारहरू, यहाँ कोक, यो सोडाहरू यहाँ छ। यो कफी मेसिन आउट अफ अर्डर। अनि यहाँ क्यान्डी बारको मेसिनहरू, यिनीहरू सबै यहाँ छ। यहाँ टुरिस्ट इन्फर्मेसन्सहरू पनि यहाँ राखेको छ। लागौँ हाम्रो डेस्टिनेसनतिर। अब बिचमा गएर एक ठाउँमा रोकेर हामी लन्च पनि गर्नेछौँ होला। यो हाइवे चाहिँ यता गइरहेको छ। गाडीहरू स्पिडमा गइरहेको छ। अहिले हामी बिङहाम्पटनको त्यो रेस्ट एरिया छोडेर आएर अहिले स्क्रान्टनमा आइपुगेको छौँ। स्क्रान्टन पेन्सिल्भेनियामा।
अहिले हामीहरू स्क्राम्पटन छोडेर माउन्ट पोकोनोजतिर लागिरहेका छौँ। माउन्ट पोकोनोज इज अ भेरी नाइस प्लेस, धेरै राम्रो ठाउँ हो। तर हाम्रो डेस्टिनेसन माउन्ट पोकोनोज होइन, त्यो माउन्ट पोकोनोज पनि लन्चको स्टपको लागि माउन्ट पोकोनोजको एउटा रेस्ट एरियामा रोकेर हामी ग्यास पनि भर्नेछौँ र हाम्रो पेट पनि भर्नेछौँ। अब हामी पुग्यौँ गोल्ड्सबर्ग भन्ने ठाउँमा। अब यहाँ ग्यास पनि भर्ने, पेट पनि भर्ने, अनि त्यहाँबाट फेरि वी गोना कन्टिन्यू आवर जर्नी। अहिले म यहाँ ग्यास भर्ने तर्फमा छु। यो ग्यास स्टेसन भर्ने ठाउँमा यहाँ बर्गर किङ छ अनि एउटा अनुभव भन्ने कन्भिनियन्ट टाइपको स्टोर छ। यहाँ चिप्स यहाँ जम्मै किन्न पाइन्छ, ड्रिङ्क्सहरू। अहिले म ग्यास भर्दैछु। Huh? 45? Oh, okay. हाम्रो खाना साना सक्यो, अब यहाँबाट प्रस्थान हुँदैछौँ। अब यहाँबाट गएर आउटलेट मलमा स्टप गर्ने प्लान छ। सायद इट विल टेक अबाउट हाफ एन आवर जस्तो लिन्छ होला। हामी यहाँ यो क्रसिङ प्रिमियम आउटलेट मलमा आइपुगेको छौँ। यहाँ धेरै यो आउटलेट मल्समा धेरै यहाँ ब्रान्ड नेम्सहरू सबै रिजनेबल प्राइसमा पाइन्छ। यहाँ किन्ने सामान ओरिजिनल पनि हुन्छ र यहाँ आउटलेट मल भएकोले यहाँको डिल अलि राम्रो हुन्छ। यहाँ 2-story mall छ। Besides those four, there is a 3-story mall here. हामी यहाँ कोच पसलमा आउँदैछौँ। Where is he? Oh, nice. Where is Gini? One year. जुत्ता एकचोटि हेरौँ मलाई। Thank you. यहाँ क्लास जुत्ता किने आएको, यहाँ जुन किने पनि 99मा 2 पेयर आउने रहेछ। मलाई मिल्ने चाहिँ एउटा पनि छैन। यो एउटा ठिक्क भएको छ, तर के हो मलाई छिटो बुझाएको छैन। अब चाहिँ यहाँबाट चाहिँ बाहिर जान्छौँ हामीहरू। अब हामी यहाँ रेस्टरुम गएर यहाँको अब नेक्स्ट डेस्टिनेसन छ न्यू जर्सीमा हामी जाँदैछौँ। अनि त्यहाँबाट कहाँ जाने अनि फेरि भन्दैछौँ। अहिले यो आउटलेट मल छोडेर जाँदैछौँ। 1-2 पसलमा दुकानमा गएर हामी चाहिँ अब छोडेर जाँदैछौँ। अब हामीहरू पेन्सिल्भेनिया छोडेर न्यू जर्सीतिर लाग्दैछौँ। एकैछिनमा यो न्यू जर्सीको बोर्डर आउँछ। न्यू जर्सीको बोर्डर आएपछि त्यहाँबाट चाहिँ एकछिन गएपछि, एकछिन त होइन, त्यहाँबाट जानुपर्छ, धेरै जानुपर्छ। अब रोकी जानुपर्छ अनि ड्राइभर पनि चेन्ज गर्नुपर्छ। न्यू जर्सीमा you'll find some place to change the driver. Slow up, no I don't take I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
finally fighting with the traffic and all these things. Traffic सँग फाइट गरेर यहाँ वहाँ गरेर रङ वेमा गएर यु टर्न भएर गएर रङ बाटोमा गएर फाइनली वी हेभ अराइभ टु आवर डेस्टिनेसन. हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ हामी. यहाँ हिक्सफिल्डमा आइपुग्यौँ. अब यहाँभित्र गएर अब हामी रेस्ट गर्छौँ अनि अर्को यात्रा फेरि सुरु हुन्छ. भोलिदेखि फेरि अर्को हामी घुमघाम गरेको ब्लगमा राख्नेछौँ. अहिलेलाई बाई. It's time to go. Yeah. Yes. Are you excited? Yeah. Yeah. Okay, we're gonna tell them where we're gonna go. Aji, namaste. Namaste. तपाईँ नआउने आज? On the way ओके त्यसो भए हामी गएर आउँछौँ. हामी गएर आउँछौँ. नेहा, are you excited to go? Yeah. Okay. Hello, how are you? I'm good. How are you? Yeah, I'm good. Are you excited today? Yes. Yes, very excited. Okay.